माया छ लभ छ तर लभ भित्र पनि ट्रेजेडी छ यो दुईजनाको रक्ताम्य टाइप हो उसको मसँग पहिलो भेट हो अनि मेरो पनि उसँग पहिलो भेट प्रमोदजी पनि आउने रे अब भन्नुभयो अनि म आतेको कि अब फर्स्ट टाइम भेट्दा एकदमै आफूले अडर गरेको मान्छे एकदम प्यारो मान्छे भेट्दाखेरि आतिदो रहेछ कि म नातिर चाहिँ अनि थुप्रै फलोवर्स टिकटकमा देख्छु मै नै उसाको कति यसो हेर्दा उसा आइहाल्छ अनि मैले भेटेको चाहिँ थिएन एकदम राम्रो लाग्थ्यो राम्रो एक्ट गर्न सक्ने अब बिउ जोडी यो त है विशालले भयानक विशाल नामहरू पो दिइरहेको छ होइन योपालि झन् दाई हुनुहुन्छ स्पेसल यो गीत त्यसै स्पेसल छ हाम्रो लागि त्यो भएर ठिक छ सरप्राइज छ तर मजा पनि लागेछ त्यो त वर्डमा कसरी भन्ने के भन्ने मलाई सुख दुख बिसाउने साझा चौतारी bisalchautari.com ओके विशाल चौतारी टिभी सँगै इन्ट्रो नेपालमा चाहिँ प्रमोद दाई उषा अनि विक्रमजी सुनिलजीलाई एकैचोटि स्वागत गर्न चाहे स्वागत छ धन्यवाद ओके आजको गीतको सर्जक भएको हिसाबमा चाहिँ सरले चाहिँ केही कुराहरू यो गीतको बारेमा सम्पूर्ण नमस्कार विशाल चौतारी अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण नमस्कार इन्ट्रो नेपाल इन्ट्रो नेपाल अनि हजुरको नाम के हो विशाल विशालजीलाई पनि धन्यवाद यो हाम्रो यो फुर्सदिलो टाइमको लागि पनि टाइम दिनुभएकोमा र आजको गीतको विषयमा हामी यो इन्टरभ्यू यो टिम पनि इन्टरभ्यू फर्स्ट टाइम नै आएको हो र हामी पनि फर्स्ट टाइम नै आएको हो हजुर मेरो शब्द सिर्जनामा आदरणीय दाई प्रमोद खरेल दाईको स्वरमा अनि विक्रमजी उषाजीको बुलन्द अभिनयमा नयाँ गीत ए माया आज हामी सुटिङमा छौँ आउँदो बिहिबार दिउँसो 3 बजे प्रमोद खरेल युट्युब च्यानलबाट आउँदैछ सबैजनाले माया गरिदिनु होला त्यही भन्न चाहन्छु अर्को के भन्छ ओके अब एकदमै व्यस्त हुनुहुन्छ दाई होइन र पनि सुटिङमा यसरी आफ्नो गीतलाई एउटा टाइम दिएर आउनु भएको छ कस्तो भयो आजको दाई सुटिङ सुटिङ चलिरहेछ अब अझै बाँकी छ केही पार्टहरू अझै बाँकी छ लाइट बाल्नु भएको छ एकदम मेहनत गर्नु भएको छ क्रुहरूले धेरै हाम्रो डिरेक्टर विक्रम चौहान लगायतको टिम छ अनि हाम्रो विक्रम यता बुढाथोकी मेरो थुप्रै गीतमा विक्रमलाई देख्न सकिन्छ धेरै धेरै गीतहरू होइन चाहिँ विक्रमको अभिनय मैले चाहिँ पाएको छु अनि उषासँग अब मेरो सेकेन्ड गीत होला है यो यहाँभन्दा अगाडि हुन त ऊ टिकटकमा एकदम पपुलर गीत पनि टिकटकवाली नै पहिला परेको थियो होइन यसपालि अलिकति ट्रेजेडी भर्सनको गीत छ माया छ लभ छ तर लभभित्र पनि ट्रेजेडी छ यो दुईजनाको रक्ताम्य टाइपको देख्दै थाहा हुन्छ यहीमा जोड्न चाहिरहेको थिएँ कि त अब दुईजनाको एकदमै यो बिछोडको केही एक्सिडेन्ट भएको जस्तो देखिरहेको छ यो त अब अहिले यो कुरा गोप्य यो कुरा चाहिँ गोप्य नै हुन्छ तर अब एकदमै अभिनय उहाँहरूको दुईजनाको दमदार भएको छ ओके अब उषाजीलाई सोध्न चाहे आजको प्रमोद दाईको गीतमा होइन काम गरिरहँदाखेरिको फिल चाहिँ कस्तो भइरहेछ यो मेरो लगभग छोटो छ जिन्दगी पछि सेकेन्ड स्याड सङ हो होइन एकदमै यो गीत सुन्ने बित्तिकै मलाई चाहिँ के लाग्यो भने यो गीत गरेन भने चाहिँ एकदमै लस हुन्छ मलाई टाइपको भएको थियो कि मलाई एकदमै शब्दहरू एकदम मिठो दाईको स्वर झन् एकदमै मिठो होइन पहिल्यैदेखिको एकदमै फेभरेट सिङ्गर उहाँ मेरो होइन एकदम रेस्पेक्टेड दाई अनि त्यही भएर यो चाहिँ गर्नुपर्छ भने यहाँ आएर टिमहरू विक्रम दाईसँग त अगाडि काम गरिसकेको हो उहाँसँग फर्स्ट टाइम हो सुनिल दाईसँग फर्स्ट टाइम हो सबैसँग होइन तर पनि एकदम कम्फर्टेबल सहज भयो काम गर्न भनौँ न एकदम खुसी छु म प्रमोद दाईसँग फर्स्ट टाइम भेट पनि होला हो नि फर्स्ट टाइम कस्तो लागेको थियो सुरुमा उसको मसँग पहिलो भेट हो अनि मेरो पनि उसँग पहिलो भेट पहिलो भेट कस्तो एकदम म चाहिँ उहाँ आउनुहुन्छ भनेर थाहा थिएन अनि अघि दिउँसो चाहिँ विक्रम दाईले प्रमोदजी पनि आउने रे अब भन्नुभयो अनि म आतेको कि अब फर्स्ट टाइम भेट्दा एकदमै आफूले
अडर गरेको मान्छे एकदम प्यारो मान्छे भेट्दाखेरि आतिनो रहेछ क्या मनातिर चाहिँ अनि देखेपछि ल बोले नमस्ते गरेँ एकदमै कुराकानी गऱ्यौँ त्यसपछि चाहिँ सहज भयो सुरुमा चाहिँ डर लागेको थियो मलाई ओके अब विक्रम सरतिर आएन होइन एकदमै प्रमोद दाईको यति हिट हिट गीतहरू तपाईँ नै फिचर हुनुहुन्छ एउटा हिरो होइन त्यो हुँदाखेरि अब आजको गीतसम्म आइपुग्दाखेरि आजको गीतमा चाहिँ के छ अलिकति स्पेसल ठ्याक्कै आजको गीत एकदमै राम्रो गीत छ यो एकदमै राम्रो गाउनुहोस् दाईको भोइस जादुमै छ हाम्रो भिडियोको टिम अनि हाम्रो भिडियोको एकदम टिमले राम्रो गरेको छ हिजोको भन्दा राम्रो गरेको सिकेर छ आशा छ सबैले हिजोको जस्तै सबैजनाले माया दिनुहुन्छ उषाजीसँग मेरो फर्स्ट टाइम हो त्यही पनि एकदम मजा छ एकदम मजबुत भएको छ ठिक छ सबैजनाले एकदम यो गीत ए मायालाई माया दिनु होला हिजोको जस्तै अब एउटा सेलिब्रिटीहरू अलिकति कामहरूसँगै गरिसकेपछि जोडीको नामहरू आउने गर्छ बिउ जोडी नाम जोडेछ यो त है विशाल विशालले भयानक विशाल नामहरू पो दिइरहेको छ होइन यो एउटा मायाको बिउ हो ए मायाको भित्र मायाको बिउ अब अलिकति केही तडक भडक विक्रम मोदीको गीत डिरेक्सनमा एकदमै त्यो आइरहेको हुन्छ तपाईँको त झन् त्यो एक्सन त एकदमै म्युजिक भिडियोमा फिल्म हेर्नु जत्तिकै हुन्छ कस्तो छ अलिकति यसमा चाहिँ अब हाम्रो डाइरेक्सन म्युजिक मैले म्युजिक भन्ने गर्छु भाउ उहाँमा आफैमा एकदम ट्यालेन्ट हो अनि उहाँले चाहिँ हिजोको भन्दा चाहिँ आज एकदमै राम्रो गरौँ हिजोको अझ बेटर गरौँ भन्ने सोच्ने भएर चाहिँ हामीले जहिले भए पनि योपालि झन् दाई हुनुहुन्छ स्पेसल यो गीत त्यसै स्पेसल छ हाम्रो लागि त्यो भएर ठिक छ सरप्राइज छ तर मजा पनि लागेछ यो गीत सुनिल भाइको कम्पोजिसन लिरिक्समा थुप्रै गीतहरू भाइको हिट भएको छ अहिले अडियन्सले मन पराइदिनु भयो होइन उसलाई पाउनदेखि लिएर थुप्रै गीतहरू रुवाउने हजार अनि चाहिँ हाम्रो विक्रम भाइसँग अब म बाँचेकैदेखि होइन अहिले थुप्रै गीतहरू आएको छ अब उषासँग काम गर्ने चाहिँ एकदम मेरो पनि इच्छा एकदम राम्रो ट्यालेन्ट एकदमै ट्यालेन्ट भएको चाहिँ आर्टिस्ट होइन अब थुप्रै फलोवर्स टिकटकमा देख्छु मै नै उषाको कति यसो हेर्दा उषा आइहाल्छ अनि मैले भेटेको चाहिँ थिएन एकदम राम्रो लाग्थ्यो राम्रो एक्ट गर्न सक्ने अब स्पेसली डान्सको त एकदम राम्रो लाग्छ अब आज एक्टिङमा पनि एकदमै खुलेको भएको छु अनि हाम्रो टिम अनि प्लस हाम्रो म्युजिक अरेन्जर विशाल निरौला हुनुहुन्छ यो सबै हाम्रो स्टुडियो मारुनीले काम मारुनीमा काम भएको छ हाम्रो अब यसलाई एडिट गर्दै हुनुहुन्छ हाम्रो मिलन विश्वकर्मा भाइले प्रकाश हुन्छ सबै टिमलाई धेरै धेरै धन्यवाद र प्रतीक्षा गर्नुहोला सबै दर्शक श्रोताबिन यही बिहिबार प्रमोद खरेल युट्युब च्यानलबाट 3 बजे आउँदैछ प्रतीक्षा गर्नुहोला ए माया यो साथको लागि थ्याङ्क यू यो भेट हत्तपत्त हुँदैन थोरै एक दुईवटा क्वेसनहरू होइन त अब जस्तो प्रमोद दाईलाई मोडलिङमा पनि यत्तिकै अब राम्रोसँगले देखिरहेछ उषालाई भेटिरहँदाखेरि उषासँग पनि यसो रोमान्स उषासँग उषासँग चाहिँ साँच्चीकै उषा र म भएर एउटा गीत चाहिँ आउँदैछ के एकदमै खुसी छु नि म त झन् उहाँसँग अभिनय गर्न पाउँदा एकदम खुसी म त ओके अब गीत अब यो गीत चाँडै आउँदैछ अलिकति बिजी पनि हुनुहुन्छ होइन अझै सुट बाँकी नै छ अन्तिममा दर्शकलाई के भन्दै हामी सुट्नेछौँ होइन त्योभन्दा अलिकति ठ्याक्क दाईलाई भोइसमा देख्दाखेरि भोइसको कुर्सीमा देख्दाखेरि चाहिँ कस्तो लाग्थ्यो सर कस्तो लाग्थ्यो भनौँ अब त्यो त वर्डमा कसरी भन्ने के भन्ने मलाई सोच्दै गर्नु होला विक्रमजीले मलाई चाहिँ दाईले त्यो भाइसम्म बस्दाखेरि दाई मेरो सबै पहिलेदेखि नै प्रिय नै हो म उहाँको एकदम डाइहरू नै फ्यान हो मजा लाग्छ दाईले हेर्दाखेरि दाई जस बसेको हेर्दाखेरि हामीले टिभीमा हेर्दाखेरि मजा हुन्छ नि एकदम किन भन्दाखेरि दाईको ओजनदार शब्दहरू होइन त्यसले गर्दाखेरि चाहिँ अझ धेरै किनभनेदेखि फेरि दाई अब ह्याट्रिकको पक्षमा हुनुहुन्छ अरे सिजन टूमा पनि होइन एक टाइम बाँकी छ अब केही सोचियो यो बिचमा उहाँले भनिसक्नु भयो अब ओके थ्याङ्क यू सो मच अन्तिममा दाई थ्याङ्क यू सबै दर्शक श्रोताबिना धन्यवाद तपाईँहरू इन्ट्रो नेपाल र विशाल चौतारीलाई धन्यवाद
रायो हमी चारे आउं देश में विवाह प्रतीक्षा करने लायो तीन बजे आ तीन बजे तीन बजे ए माया प्रमोद खरेल चैनल पर आउं देश प्रतीक्षा करने लायो थैंक यू दुख बिसाउने साझा चौतारी विशाल चौतारी.com